सबैजनालाई स्वागत छ मेरो यो भिडियोमा। मेरो नाम किरण परियार अनि मेरो घर चाहिँ घोराइदाङ। एक्चुअली मैले यो साँझको टाइममा चाहिँ भ्लग किन बनाउँदैछु भन्दाखेरि मेरो चाहिँ साइकल बिग्रियो अनि ड्युटीबाट रुम जाँदै थिएँ। अनि ड्युटी रुमबाट रुम जाँदै गर्दा साइकलको टायर पङ्चर भएर अनि एकदमै गाह्रो भइराखेको छ। अनि म यहाँबाट चाहिँ जानलाई चाहिँ लगभग धेरै टाइम लाग्छ, रुममा लगभग 1.5 घन्टा जति लाग्छ। अनि तर पनि भ्लगिङ गर्दै म चाहिँ जाँदैछु। अनि एकदमै गाह्रो छ साथी, अर्काको ठाउँमा काम गर्नलाई चाहिँ बिहानै आउनुपर्छ 7 बजे, फेरि गयो राति 8 बजे 9 बजे 10 बजे पुग्छु घरमा। खाना बनाउँदा लगभग 11 बज्छ अनि फेरि सुत्नुपर्छ। अनि तर आज चाहिँ साइकल बिग्रेर चाहिँ ढिला भयो। आज चाहिँ 12-1 बजेतिर पुग्छु होला जस्तो लाग्छ। अनि हेर्दै गर्नु होला मेरो भ्लगलाई चाहिँ। हामी चाहिँ अब लाग्छौँ बाटोतिर है त। फाइनल गाइस, मैले चाहिँ साइकल बनाउने ठाउँ चाहिँ भेटेँ। अब मैले चाहिँ साइकल बनाउँदैछु अनि केही समयमा मेरो साइकल चाहिँ बनिसक्छ। अनि एकदमै धन्यवाद दाइलाई। अनि अहिले रातिमा पनि मेरो साइकल चाहिँ बनाइदिनु लाग्नु भएको छ। उहाँ चाहिँ घर जाँदै हुनुहुन्थ्यो तर मैले रिक्वेस्ट गरेर अनि उहाँले साइकल बनाउँदै हुनुहुन्छ। ल त गाइस, म चाहिँ साइकल बनाएर निस्किसकेँ रुमतिर। अब चाहिँ म रुम जानुपर्ने हुन्छ। साइकल पनि बनिसक्यो। धन्यवाद हजुरहरूलाई यो भिडियो हेरेर साथ सपोर्ट अनि माया देखाइदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनालाई। यो चाहिँ मेरो नयाँ भ्लग छ अनि फर्स्ट भ्लग हो। अनि तपाईँहरूको माया र तपाईँहरूको साथले चाहिँ अझै धेरै भिडियोहरू पोस्ट गर्न सकौँ म, अनि अझै अरू धेरै भिडियोहरू हाल्न सकौँ। तपाईँहरू सबैजनाले चाहिँ माया देखाइदिनु होला। धन्यवाद। ल है त अब हामी चाहिँ म चाहिँ रुमतिर लाग्छु। ल म चाहिँ यहाँबाट साइकल कुदाउँदै फास्ट कुदाउँदै म चाहिँ जाग्दैछु भ्लगिङ गर्दै। रातिको समयमा चिसो हावा अनि चिसो मौसममा। अनि तर गर्मी हुन्छ, धेरै गर्मी छ दिउँसोमा, तर चिसो एकदमै अहिले चाहिँ एकदम मजा आइराखेको छ। एकदमै फास्ट साइकल हान्दै अब म चाहिँ घर पुग्नुपर्ने हुन्छ। तर मलाई ढिला भइसकेको छ। अब म चाहिँ घर जानुपर्ने हुन्छ साथी। अब तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला अन्तिमसम्म र माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि चाहिँ यो भिडियो हेरेर एकदमै रमाइलो गरौँ त है त साथीहरू। म चाहिँ भ्लगिङ गर्न सकेन।